नमस्कार, स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान चौतारीमा। र आज म अर्को भिडियो लिएर आएको छु, क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर एन्ड इट्स एप्लिकेसन्स। र योभन्दा पहिला हामीले कम्प्युटर सिस्टम भनेको के हो, कम्प्युटर भनेको के हो, अनि मेमोरी युनिटहरूको बारेमा र डाटा भनेको के हो, इन्फर्मेसन भनेको के हो भन्ने कुरामा योभन्दा पहिलाको प्रिभियस भिडियोहरुमा चाहिँ कुरा गरिसकेका छौँ। आज सर्टै कम्प्युटर सिस्टम भनेको के हो भन्ने कुरा चाहिँ बुझौँ र यसका क्यारेक्टरिस्टिक्स र एप्लिकेसनको बारेमा कुरा गर्छौँ। कम्प्युटर सिस्टममा तीनटा कुरा हुन्छ, इनपुट, प्रोसेस, आउटपुट र स्टोरेज पनि भन्छ। इनपुटले चाहिँ डाटा एक्सेप्ट गर्छ, डाटा प्रोभाइड गर्ने काम गर्छ टु द प्रोसेसर। प्रोसेसरलाई चाहिँ डाटा प्रोभाइड गर्ने काम चाहिँ इनपुट डिभाइसको हो, इनपुट युनिटको हो र दिएको डाटालाई फर्दर प्रोसेस गर्छ र मिनिङफुल आउटपुट निकाल्छ बाय युजिङ द आउटपुट युनिट और आउटपुट डिभाइसेस। यो होल प्रोसेसलाई चाहिँ हामीले कम्प्युटर सिस्टम भन्छौँ। एज अ डाटा इनपुट एक्सेप्ट गर्छ र प्रोसेसरले चाहिँ प्रोसेस गर्छ र आउटपुटले चाहिँ डिस्प्ले गराउँछ, रिजल्ट आयो भने त्यसलाई के भन्छ, हामी कम्प्युटर सिस्टम भन्छौँ। आजको टपिक चाहिँ हाम्रो अब क्यारेक्टरिस्टिक्स अफ द कम्प्युटर। कम्प्युटरमा क्यारेक्टरिस्टिक्स धेरै छन् और यसलाई चाहिँ फिचर अफ द कम्प्युटर पनि भनिन्छ। फर्स्ट फिचर चाहिँ हाम्रो स्पिड। कम्प्युटर चाहिँ हामीले दिएको इन्स्ट्रक्सनहरूलाई चाहिँ, अपरेसनहरूलाई चाहिँ अनबिलिभेबल स्पिडमा चाहिँ पर्फर्म गर्छ। पिको सेकेन्ड, फेम्टो सेकेन्डमै चाहिँ हामीले के गर्छ, एउटा अपरेसनलाई चाहिँ पर्फर्म गरिदिन्छ। हामीले चाहिँ सोचेको नै छैनौँ त्यति स्पिडमा चाहिँ यसले, अनबिलिभेबल स्पिडमा चाहिँ यसले गर्छ, टास्कहरू चाहिँ पर्फर्म गर्ने गर्छ। र यसलाई चाहिँ स्पिडलाई चाहिँ मेजर गरिन्छ गिगाहर्जमा। हाम्रो चाहिँ कम्प्युटरको पनि माई कम्प्युटरमा गएर चाहिँ राइट क्लिक गरेर प्रोपर्टीमा गएर चाहिँ यसको स्पिड कति छ भनेर चाहिँ त्यहाँ लेखिएको हुन्छ। 2.20 गिगाहर्ज भनेर लेखिएको हुन्छ, कसैमा कति लेखिएको हुन्छ, त्यो चाहिँ अब कम्प्युटरको क्यापासिटी अनुसार चाहिँ लेखिएको हुन्छ। त्यो चाहिँ हाम्रो मेजर्ड हुन्छ गिगाहर्जमा। अनि यसले चाहिँ 3 to 4 मिलियन अर्थमेटिक अपरेसन पर सेकेन्ड चाहिँ पर्फर्म गर्न सक्छ। सो त्यसैले चाहिँ यो पावरफुल कम्प्युटर मानिन्छ, पावरफुल मानिन्छ र यसले चाहिँ मिलियन्स अफ इन्स्ट्रक्सन पर सेकेन्ड चाहिँ टास्कहरू चाहिँ पर्फर्म गर्न सक्छ। सो त्यसैले चाहिँ यो चाहिँ फिचर अफ कम्प्युटर रहेको छ। स्पिड एकदमै फास्ट हुन्छ, हामीले सोचेको भन्दा पनि एकदमै चाँडो गर्छ, त्यही भएर चाहिँ यसलाई फिचरको रूपमा लिन सकिन्छ। अर्को छ हाम्रो एक्युरेसी। कम्प्युटर 100% एक्युरेट हुन्छ अनि यसले चाहिँ हाई एक्युरेट रिजल्ट चाहिँ प्रोड्युस गर्छ र आउटकम चाहिँ हामीलाई 100% एक्युरेट दिन्छ। र यसले चाहिँ नम्बर अफ अपरेसनहरू चाहिँ एक्युरेट पर्फर्म गर्छ। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो इनपुट रङ दियो भने आउटपुट पनि रङ आउन सक्छ, रिजल्ट चाहिँ हामीले खोजे जस्तो नआउन सक्छ, बिकज अफ द ह्युमन इरर। मान्छेले गरेको इररले गर्दाखेरि हाम्रो चाहिएको आउटपुट पनि इरर आउन सक्छ। त्यसलाई हामीले भन्छौँ गिगो, गार्बेज इन गार्बेज आउट। जस्तो हामीले इनपुट दिन्छौँ त्यस्तो नै आउटपुट आउँछ। त्यसलाई चाहिँ हाम्रो कम्प्युटरले चाहिँ इरर गर्यो, कम्प्युटरको गल्ती भन्न चाहिँ मिल्दैन। सो एक्युरेसी पनि एउटा क्यारेक्टरिस्टिक्स अफ द कम्प्युटर हो। अर्को जाउँ रिलायबिलिटीमा। अब यसको विश्वसनीयता। अनि यसले चाहिँ नम्बर अफ अपरेसन्सहरू चाहिँ पर्फर्म गर्छ। कन्स्टेन्ट एक्युरेट रेसियोमा, एउटै रेसियोमा चाहिँ एक्युरेसी रेसियो त्यही हुन्छ, 100% एक्युरेट अपरेसन चाहिँ पर्फर्म गरिराख्छ। सो यसलाई चाहिँ के भन्न सक्छ, हामीले रिलायबल भन्न सक्छौँ। अनि एकचोटि चाहिँ 1+1 गर्दा 2 र अर्कोचोटिमा 1+1 गर्दा 3 निकाल्यो भने त रिलायबिलिटी भएन नि त, त्यसलाई चाहिँ विश्वसनीय मान्न सकिन्न। सो यसले चाहिँ के गर्छ, जतिचोटि पनि
त्यो क्याल्कुलेसन गरेको नम्बर अफ टाइम्स चाहिँ त्यो रिपिट गरिराखे पनि त्यसले चाहिँ के गर्छ एक्युरेट नै रिजल्ट दिइराख्छ। त्यसो यो चाहिँ के हो रिलायबल हुन्छ। यसमा चाहिँ फेलियर रेट चाहिँ एकदमै कम हुन्छ। अर्को छ हाम्रो फिचर स्टोरेज। अब कम्प्युटरमा चाहिँ भास्ट स्टोरेज क्यापासिटी हुन्छ जसले चाहिँ लार्ज एमाउन्ट अफ डाटा चाहिँ स्टोर गर्न सक्छ, जुन चाहिँ टेम्पोररी पनि हुनसक्छ पर्मानेन्टली पनि हुनसक्छ। टेम्पोररी भनेको चाहिँ अन द प्रोसेसिङ रन टाइम एक्जिक्युसनमा चाहिँ हाम्रो के गर्छ डाटा स्टोर गर्नलाई चाहिँ मेमोरी चाहिन्छ, जुन चाहिँ टेम्पोररी हुन्छ, र फर्दर युजका लागि फ्युचर युजका लागि हाम्रो डाटाहरू चाहिँ स्टोर गरेर राख्नु छ भने त्यसलाई चाहिँ हामीले पर्मानेन्टली मेमोरी भन्छौँ। जस्तै हार्ड डिस्कहरू अनि फ्लपी डिस्कहरू म्याग्नेटेपहरू चाहिँ हाम्रो सेकेन्डरी स्टोरेज डिभाइसका इक्जाम्पलहरू हुन्। र यसको चाहिँ मेजरमेन्ट युनिटहरूमा चाहिँ बिट्स बाइट्स केबी एमबी जिबी टिबीमा चाहिँ हाम्रो मेजर गर्न सकिन्छ। बिट्स भनेको 01 बाइट भइहाल्यो, 8 बिट इक्वल टु द 1 बाइट, अनि 1024 बाइट इक्वल टु 1 केबी गर्दै गर्दै सो अन हुन्छ। र अर्को छ हाम्रो क्यारेक्टरिस्टिक्स भर्सटालिटी। अनि यो चाहिँ डिफ्रेन्ट भेरियस पर्पजका लागि चाहिँ युज हुन्छ टु पर्फर्म द डिफ्रेन्ट अपरेसन। डिफ्रेन्ट अपरेसनहरू पर्फर्म गर्नका लागि डिफ्रेन्ट पर्पजका लागि चाहिँ कम्प्युटर युज हुने भएकोले चाहिँ यो चाहिँ भर्सटाइल छ भन्न मिल्छ। यसले के छ युजरबाट चाहिँ डाटा एक्सेप्ट गर्छ र अपरेसनहरू पर्फर्म गर्छ। जस्तै अर्थमेटिक लजिकल अपरेसनहरू पनि कम्प्युटरले पर्फर्म गर्छ। सो दिस इज अ भर्सटालिटी। अर्को छ हाम्रो डिलिजेन्सी। डिलिजेन्सी भनेको चाहिँ कम्प्युटर नेभर टायर्ड, कहिले पनि थाक्दैन, टायर्डनेस हुन्छ। कम्प्युटरले चाहिँ एउटै टास्क सेम टास्क चाहिँ ओभर एन्ड ओभर अगेन रिपिट गरेर चाहिँ हाम्रो के गर्छ टास्क पर्फर्म गर्न सक्छ। मान्छेले चाहिँ के हुन्छ एउटै काम चाहिँ रिपिट गरेको गरे भयो भने चाहिँ के हुन्छ मोनोटोनीको प्रब्लम हुन्छ। तर कम्प्युटरमा चाहिँ मोनोटोनीको प्रब्लम हुन्न, यो चाहिँ फ्री फ्रम द मोनोटोनी हुन्छ। र मान्छेको चाहिँ के हुन्छ एउटै कामलाई चाहिँ गरिराख्यो भने त्यसमा के हुन्छ कन्सन्ट्रेट त्यति गर्न सकिन्न। फर्स्ट टाइम गर्ने बेलाको कन्सन्ट्रेसन र लास्ट टाइमको कन्सन्ट्रेसनमा चाहिँ धेरै डिफ्रेन्सेस हुन्छ। तर कम्प्युटरमा त्यो हुँदैन। फर्स्ट अपरेसन पर्फर्म गर्ने बेलाको कन्सन्ट्रेसन र लास्ट अपरेसन पर्फर्म गर्ने बेलाको कन्सन्ट्रेसन पनि सेम हुन्छ, एउटै रेसियो हुन्छ। यो त थियो हाम्रो क्यारेक्टरिस्टिक्स अफ द कम्प्युटर, फिचर अफ द कम्प्युटर। अब नेक्स्ट छ एप्लिकेसन अफ कम्प्युटर। एप्लिकेसन अफ कम्प्युटर चाहिँ हाम्रो चाहिँ कम्प्युटर कुन कुन ठाउँमा प्रयोग हुन्छ पर्पजहरू चाहिँ युज अफ कम्प्युटर पनि भन्न सकिन्छ। फर्स्ट छ हाम्रो एजुकेसन। एजुकेसनमा चाहिँ हाम्रो डिफ्रेन्ट कलेजहरू युनिभर्सिटिजहरू स्कुलहरूले चाहिँ अहिले टिचिङ लर्निङ एक्टिभिटिजका लागि चाहिँ कम्प्युटर युज गर्छन्। केही कुराहरू चाहिँ हाम्रो रिसोर्सेसहरू ल्याएर डेमोन्स्ट्रेसन गर्नु पर्यो भने, ग्राफिकल डिजाइनहरू देखाउनु पर्यो भने, भिडियोहरू प्ले गर्नु पर्यो भने चाहिँ हाम्रो के गर्छन् कम्प्युटर डिभाइसलाई चाहिँ युज गर्छन् एज अ लर्निङ एक्टिभिटिज। अनि यसबाट चाहिँ के गर्न सकिन्छ कम्प्युटरबाट चाहिँ एजुकेसनल रिसोर्सेसहरू चाहिँ एक्सेस गर्न सकिन्छ। हामीले चाहिँ इन्टरनेटमा बसेर अनलाइन लाइब्रेरीहरूबाट चाहिँ हामीले बुक्सहरू डाउनलोड गर्न सकिन्छ, आर्टिकलहरू डाउनलोड गर्न सकिन्छ, आर्टिकलहरू पब्लिस गर्न सकिन्छ भने हामीले एजुकेसन रिसोर्सहरू पनि इजिली एक्सेस गर्न सकिन्छ। अनि अर्को छ हाम्रो अनलाइन इक्जामहरू दिन पाइयो, अनलाइन टेस्टहरू दिन पाइयो बाई युजिङ द कम्प्युटर युज गरेर चाहिँ हामीले अनलाइन इक्जामहरू दिन सकिन्छ, दिइरहेका हुन्छौँ हामीले। अनि स्टुडेन्ट्सहरूको टिचरहरूको रिकर्डहरू राख्नु पर्यो भने फाइलिङहरू सिस्टम पहिलेको पुरानो जमानामा चाहिँ लेजरहरू राखेर फाइलिङ गरिन्थ्यो भने चाहिँ अहिले त्यस्तो पर्दैन। त्यो फाइलिङ सिस्टमलाई चाहिँ लजिकली कम्प्युटरमा फाइल एन्ड फोल्डर बनाएर चाहिँ हामीले स्टोर गर्न सकिन्छ। स्टुडेन्ट्सको रिकर्ड राख्नु पर्यो भने, टिचरहरूको रिकर्डहरू राख्नु पर्यो भने कम्प्युटरले कलेजहरूले चाहिँ कम्प्युटरलाई युज गरिरहेको छ। र अर्को लाइब्रेरीहरू म्यानेजमेन्ट गर्नु पर्यो भने
सबै जुन बुकहरू हुन्छ हार्ड कपी बुकहरू हुन्छ त्यसलाई सफ्ट कपीमा हाम्रो चाहिँ एज अ लाइब्रेरी युज गर्न सकिन्छ। लाइब्रेरीमा चाहिँ अनलाइन रिसोर्सेसहरू चाहिँ इलेक्ट्रोनिक सिट्सको रूपमा चाहिँ चेन्जेस गरेर चाहिँ युज गर्न सकिन्छ। र अनि हार्ड कपीलाई पनि हाम्रो कतिवटा बुक छन् लाइब्रेरीमा, कुन कुन बुक छन् ग्रेड वाइज हाम्रो चाहिँ के भन्छ म्यानेजमेन्ट गर्ने एउटा सिस्टम, लाइब्रेरी सिस्टम बनाएर चाहिँ कन्ट्रोल गर्न सक्छ। कसले चाहिँ लग्यो होइन, इस्यु कसले गर्यो, अनि रिटर्न कसले गर्यो, अनि कसलाई कति फाइन लाग्यो, सबै चाहिँ क्यालकुलेसन गर्नको लागि पनि स्कुलहरूमा चाहिँ कम्प्युटर युज भएको हुन्छ। यो चाहिँ भयो हाम्रो एजुकेसनमा चाहिँ कसरी कम्प्युटरलाई युज गरिन्छ। र अर्को छ हाम्रो बिजनेसमा। अब ठुला र साना कम्पनीहरूले चाहिँ डेली एक्टिभिटिजहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ कम्प्युटर युज गर्छन्। र म्यानेजमेन्ट के अरे इम्प्लोइको रिकर्डहरू म्यानेज गर्नु पऱ्यो भने, पेरोल सिस्टमहरूलाई चाहिँ प्रोसेसिङ गर्नु पऱ्यो भने, अनि स्ट्याक कन्ट्रोलहरू चाहिँ हाम्रोमा चाहिँ अहिले गोदाममा चाहिँ कति सामान छ होइन, अनि कति छैन, के सकिएको छ, सबै चाहिँ स्टकमा कन्ट्रोलिङको काम पनि कम्प्युटरले गर्छ। जेनरल लेजरहरू चाहिँ मेन्टेन गर्ने काम पनि कम्प्युटरले गर्छ। पहिलाको जस्तो चाहिँ फाइलिङ गरेर चाहिँ एउटा ऱ्याकमा चाहिँ राख्नु परेन। अहिले कम्प्युटरमा चाहिँ मजाले फोल्डर वाइज चाहिँ सेभ गरेर राख्यो भने सर्च गर्नु पनि सजिलो, खोज्न पनि सजिलो, मेन्टेन गर्न पनि सजिलो। यो त भयो हाम्रो जेनरल लेजरहरूको कुरा। र बिजनेसमा चाहिँ हाम्रो कम्प्युटर यसरी युज हुन्छ। इम्प्लोइको रिकर्डहरू म्यानेज गर्नु पऱ्यो भने, अनि पेरोल प्रोसेसिङहरू गर्नु पऱ्यो भने, स्ट्याक कन्ट्रोल गर्नु पऱ्यो भने, स्टक कन्ट्रोल गर्नु पऱ्यो भने, र जेनरल लेजरहरू चाहिँ मेन्टेन गर्नु पऱ्यो भने चाहिँ हामीले कम्प्युटर युज गर्छौँ। अर्को छ अफिस। अब अफिसमा चाहिँ युज हुन्छ कम्प्युटर फर प्रिपेयरिङ द रिपोर्ट्स, लेटर्स र फर्म्सहरू, नोटिसहरू र एडभर्टाइजमेन्टहरू चाहिँ पब्लिस गर्नु पर्यो भने चाहिँ हाम्रो एज अ इन अफिस कम्प्युटर चाहिँ युज गरिन्छ। र अर्को भनेको चाहिँ डाटाहरू स्टोर गर्नुपर्ने भने, डाटाहरूलाई चाहिँ रिसिभ गर्नुपर्ने, रिट्राइभिङ गर्नु पऱ्यो भने चाहिँ कम्प्युटर युज हुन्छ अफिसमा। र डकुमेन्टहरू प्रिन्ट गर्नु पऱ्यो भने, नोटिसहरू प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ, लेटरहरू प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ हाम्रो अफिसमा चाहिँ कम्प्युटर युज हुन्छ। अर्को छ ब्याङ्क। अहिले चाहिँ हाम्रो म्याक्सिमम ब्याङ्करमा चाहिँ कम्प्युटर नै युज भएको हुन्छ। जस्तै ट्रान्जेक्सन गर्नु पऱ्यो भने, क्यालकुलेसनहरू गर्नु पऱ्यो भने, लेजरहरू मेन्टेन गर्नु पऱ्यो भने, अनि पासबुकमा इन्ट्री गर्नु पऱ्यो भने चाहिँ हाम्रो कम्प्युटर युज हुन्छ अहिले। र अहिले नयाँ चलेको भनेको चाहिँ अनलाइन ब्याङ्किङहरू, मोबाइल ब्याङ्किङहरू युज चाहिँ अहिले म्याक्सिमम हुन्छ। र इजिली चाहिँ हामीले ब्याङ्कको ट्रान्जेक्सनहरू चाहिँ गर्न सकिन्छ बाई युजिङ द मोबाइल ब्याङ्किङ। घरमै बसेर चाहिँ कस्टमरले के गर्न सक्छ, ट्रान्जेक्सन गर्न सक्छ, ब्याङ्कमा चाहिँ डिपोजिट गर्न सक्छ, मनी ट्रान्सफर गर्न सक्छ भने यो भयो हाम्रो ब्याङ्कमा चाहिँ युज कसरी हुन्छ कम्प्युटर। अर्को छ हाम्रो इन्डस्ट्री। इन्डस्ट्रीमा चाहिँ कम्प्युटर एज अ अटोमेटिक कन्ट्रोलरका रूपमा चाहिँ युज गरिएको हुन्छ। मेसिनहरू चाहिँ अपरेट गर्नका लागि चाहिँ रियल टाइम अपरेटिङ सिस्टम युज गरेर चाहिँ अटोमेटिक कन्ट्रोल गर्नका लागि कम्प्युटर युज गरिन्छ। जस्तै कार म्यानुफ्याक्चर कम्पनीहरू, यिनीहरूमा चाहिँ इन्डस्ट्रीहरू, ठुल्ठुलो इन्डस्ट्रीहरूमा चाहिँ मान्छेले अपरेटिङ सिस्टममा चाहिँ टाइमिङ राखेर चाहिँ अटोमेटिकली कन्ट्रोल गर्ने काम चाहिँ गरिन्छ। र अनि यसको चाहिँ स्पिडहरू मेजरमेन्ट गर्नु पऱ्यो भने, मेसिनहरू कन्ट्रोल गर्नु पऱ्यो भने चाहिँ कम्प्युटर युज गरिन्छ इन अ इन्डस्ट्री। अर्को छ हाम्रो इ कमर्स। अब अहिले चलेको इ कमर्स भनेको चाहिँ अनलाइन हामीले चाहिँ सपिङ गर्छौँ भने त्यसलाई हामीले इ कमर्स भनिन्छ। गुड्सहरू चाहिँ इजिली बेच्न सकियो, इजिली किन्न सकियो, एक्सेस गर्न सकियो घरमै बसेर। जस्तै अहिलेको हाम्रो नेपालमा चलेको सबैभन्दा पपुलर भनेको दराज हो। दराजमा चाहिँ हामीले के गर्छौँ, अनलाइनबाट किन्न
कि सामान इजिली घरमै बसेर किन्यो, अर्डर गर्यो, 1-2 दिनभित्र चाहिँ उसले डेलिभर गरिदिन्छ, घरमै पुर्याइदिन्छ। भने चाहिँ हामीले के गर्छौँ, मोबाइल ब्याङ्किङ के अरे सरी मोबाइल कम्प्युटिङ गरेर चाहिँ हामीले इजिली एक्सेस गर्न सक्छौँ, या ल्यापटपबाट कम्प्युटरबाटै हामीले अनलाइन सपिङ गर्न सक्छौँ। भनेको चाहिँ इ कमर्समा चाहिँ गुड्सहरू बेच्नु पऱ्यो भने या किन्नु पऱ्यो भने पनि हामीले कम्प्युटर युज गरिरहेको छौँ अहिले, जसले गर्दा चाहिँ हाम्रो के हुन्छ, भ्यालुएबल टाइम चाहिँ सेभ हुन्छ। र अरू पनि छ हाम्रो एप्लिकेसनहरू, सिमुलेसन छ, जस्तै भर्चुअल रियालिटीको कुरा गर्छौँ हामीले, सिमुलेसनहरू जस्तै हामीले चाहिँ प्लेन उडाउन सिक्नु छ भने सिधै प्लेनमा बसेर त उडाउन सकिन्न, हामीले रिस्क धेरै छ, हाई रिस्क छ। त्यो रिस्कलाई चाहिँ रिड्युस गर्दै सिमुलेसनबाट चाहिँ हामीले लर्निङ गर्न सक्छौँ। ड्राइभिङ गर्दाखेरि पनि त्यस्तै, ड्राइभिङ पनि सिमुलेसन थ्रु चाहिँ हामीले गर्न सकिन्छ। सिमुलेसनमा चाहिँ सेम त्यही इन्भाइरोमेन्ट क्रिएट गरेर चाहिँ त्यही फिलिङ चाहिँ प्रोभाइड गराउँछ सिमुलेसनले। र अर्को छ कम्युनिकेसन। अहिले चाहिँ हामीले मोबाइल चाहिँ युज गर्छौँ, मोबाइल पनि त मोबाइल कम्प्युटिङ हो, मोबाइल पनि एउटा कम्प्युटर हो, जसबाट चाहिँ हामीले गर्छौँ अहिले कम्युनिकेसन गर्छौँ। ल्यापटपबाटै पनि हामीले भिडियो कलहरू गर्ने, भोइस कलहरू गर्ने, त्यसै चाहिँ हामीले एज अ कम्युनिकेसनका लागि पनि कम्प्युटर युज गर्छौँ। र अर्को छ हेल्थ एन्ड मेडिकलतिर, हेल्थ सेक्टरतिर पनि म्याक्सिमम भनेको चाहिँ कम्प्युटर युज हुन्छ। इसिजी रिपोर्टहरू ल्याउनु पऱ्यो भने, चेक गर्नु पऱ्यो, होल बडी चेकअप गर्नु पऱ्यो, सिटी स्क्यान गर्नु पऱ्यो भने चाहिँ कम्प्युटरको युज हुन्छ, एक्सरे गर्नु पऱ्यो भने कम्प्युटरको युज हुन्छ। र हेल्थमा पनि अनलाइन ट्रेनिङहरू दिनु पऱ्यो भने पनि कम्प्युटर युज हुन्छ। आजको हाम्रो यो प्रेजेन्टेसनमा हामीले डिस्कस गऱ्यौँ कम्प्युटर सिस्टमको बारेमा। कम्प्युटर सिस्टममा 3टा कुरा, इनपुट, प्रोसेस र आउटपुट। युजरबाट चाहिँ डाटा एक्सेप्ट गर्छ कम्प्युटरले, प्रोसेसरले, र प्रोसेस गर्छ र डिजायर आउटपुट प्रोड्युस गर्छ भने त्यसलाई हामीले कम्प्युटर सिस्टम भन्छौँ। र अर्को छ क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर भन्ने पढ्यो, र क्यारेक्टरिस्टिक्स स्पिड, यसले चाहिँ अनबिलिभेबल स्पिडमा चाहिँ काम गर्छ, जुन चाहिँ गिगाहर्जमा, मेगाहर्ज र गिगाहर्जमा चाहिँ स्पिड मेजरमेन्ट गरिन्छ। अर्को छ एक्युरेसी, जुन चाहिँ 100% एक्युरेट हुन्छ, र कहिलेकाहीँ ड्यु टु द ह्युमन इरर आउन सक्छ, र त्यसलाई भन्छ हाम्रो गिगो, गार्बेज इन गार्बेज आउट। जस्तो हामीले इनपुट दियौँ त्यस्तै नै आउटपुट आउँछ। र अर्को छ रिलायबिलिटी, एउटै टास्कलाई पनि नम्बर अफ टाइम्स चाहिँ रिपिट गर्यो भने पनि सेम रिजल्ट दिन्छ भने त्यसलाई रिलायबल भनिन्छ। र अर्को छ स्टोरेज, यसको चाहिँ स्टोरेज क्यापेसिटी भास्ट हुन्छ, जसले चाहिँ डाटाहरू चाहिँ लार्ज एमाउन्ट अफमा चाहिँ सेभ गर्न सक्छ। र अर्को छ भर्सुअलिटी, यसले चाहिँ क्यालकुलेसनहरू, डिफ्रेन्ट क्यालकुलेसनहरू, लजिकल र अर्थमेटिकल अपरेसनहरू चाहिँ पर्फर्म गर्न सक्छ। र डिलिजेन्सी भनेको चाहिँ यसले टायर्डनेस चाहिँ फिल गर्दैन र मोनोटोनीबाट फ्री हुन्छ भन्ने चाहिँ हामीले डिस्कस गऱ्यौँ। र अर्को थियो हाम्रो एजुकेसन, एप्लिकेसन अफ कम्प्युटरमा चाहिँ एजुकेसनमा चाहिँ हाम्रो स्टुडेन्ट्सको रिकर्ड राख्नु पऱ्यो भने, टिचर्सको रिकर्डहरू राख्नु पऱ्यो भने, लाइब्रेरी म्यानेजमेन्ट गर्नु पऱ्यो भने, नोटिसहरू पब्लिस गर्नु पऱ्यो भने चाहिँ हाम्रो एजुकेसनमा चाहिँ एज अ कम्प्युटर, और टिचिङ लर्निङ एक्टिभिटिजका लागि पनि हामीले कम्प्युटर युज गर्छौँ। बिजनेसका लागि साना ठुला सबै कम्पनीहरूमा चाहिँ डेली एक्टिभिटिजहरूलाई चाहिँ मेन्टेन गर्नका लागि युज गरिन्छ। र अफिसमा लेटरहरू, नोटिसहरू, एडभर्टाइजमेन्टहरू, अफिसको पपुल्यारिटीहरू के अरे पब्लिसिटी गर्नु पऱ्यो भने त्यसको लागि पनि कम्प्युटर युज गरिन्छ। अर्को छ ब्याङ्कमा चाहिँ मोबाइल ब्याङ्किङको कुरा आयो, अनि पासबुकहरू इन्ट्रीको कुरा भयो, र ट्रान्जेक्सनहरू, क्यालकुलेसनहरू गर्नु पऱ्यो भने चाहिँ ब्याङ्कमा चाहिँ एज अ कम्प्युटर युज हुन्छ। र इन्डस्ट्रीमा चाहिँ अटोमेटिक मेसिन कन्ट्रोलिङका लागि चाहिँ इन्डस्ट्रीमा पनि कम्प्युटर युज गरिन्छ। र अर्को छ इ कमर्स चाहिँ हाम्रो अनलाइन सपिङका लागि, अनलाइन बिजनेसका लागि चाहिँ युज गरिन्छ। हामीले चाहिँ गुड्सहरू बेच्नु पऱ्यो भने या किन्नु पऱ्यो भने पनि हाम्रो इजिली हामीले बेच्न र किन्न सकिन्छ, र हाम्रो चाहिँ टाइमको चाहिँ एकदमै बचत गर्न सकिन्छ।
आजको थियो हाम्रो यो टपिक characteristics of computer and the application of computer. होपफुली तपाईहरुले चाहिँ यो टपिकहरु चाहिँ बुझ्नुभयो होला र यदि कुनै क्वेशनहरु चाहिँ त्यस्तो क्वेरीहरु छन् भने चाहिँ हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा छोडिदिनु होला र हाम्रो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरेर चाहिँ अर्को भिडियोको लागि नोटिफिकेसन अन गर्नु होला र हामी छिट्टै अर्को भिडियो लिएर आउनेछौं। धन्यवाद।